एरोथाईबाट चारजना थाई प्राविधिकहरू बुधबार सड़कको प्रयोग गरी भैरोबा आएको विमानस्थलले जानकारी दिएको छ। यिनीहरू अब क्यालिब्रेसन फ्लाइट नभएसम्म यहीँ बसेर सम्पूर्ण काम गर्नेछन्। विमानस्थल अब क्यालिब्रेसन फ्लाइटको पर्खाइमा रहेको छ। गौतम बुद्ध विमानस्थल निर्माण परियोजनाका परियोजना प्रमुख प्रवेश अधिकारीले आइसिबी एक र आइसिबी दुई अन्तर्गतका सबै काम पुरा भइसकेको जनाउँदै हाल क्यालिब्रेसन फ्लाइटमै बढी जोड दिएको बताउनुभयो। आयोजना अन्तर्गतका मुख्य दुईवटा ठेक्का सम्झौताहरू जुन आइसिबी 01 र आइसिबी 02 ठेक्का सम्झौता छन्, त्यो अन्तर्गतका सम्पूर्ण निर्माणतर्फका कामहरू चाहिँ सम्पन्न भइसकेका छन्। अब मुख्यतया हामीले क्यालिब्रेसन फ्लाइटलाई चाहिँ अलिकति बढी फोकस गरिरहेको अवस्था हो। सम्भवतः छिटै नै जहाज ल्याउने विषयमा समन्वय भइरहेको मैले बुझेको छु। र अन्य हिसाबले हेर्दाखेरि चाहिँ आयोजनाको काम अब ह्यान्डओभरको चरणमा छ र जुन दिनमा क्यालिब्रेसन फ्लाइट हुन्छ त्यो दिनमा प्रोजेक्ट ह्यान्डओभर हुने चरणमा छ। महाप्रबन्धक गोविन्द प्रसाद दाहालले विमानस्थल सञ्चालनका लागि थोरै जनशक्ति थप गरेमा पनि सञ्चालन गर्न सकिने जनाउनु भएको छ। उहाँले विमानस्थल सञ्चालनको अन्तिम तयारीमा रहेको समेत उल्लेख गर्नुभयो। गौतम बुद्ध विमानस्थलमा हाल 34 जनाको दरबन्दी रहेको र अन्तर्राष्ट्रिय विमानस्थलमा 151 कर्मचारीको दरबन्दी रहेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय विमानस्थल अब सञ्चालनको अन्तिम तयारीमा छ। यहाँका सबै भौतिक पूर्वाधारहरू हाम्रो गौतम बुद्ध विमानस्थल आयोजनाले सम्पन्न लगभग गरिसकेको छ, होइन? टर्मिनल भवनदेखि लिएर रनवे, पार्किङ, फायर भेहिकल राख्नेहरू, बिल्डिङहरू, फायर भवन, होइन, कर्मचारी भवन, यी सबै लगभग बनिसकेको अवस्था छ। थाई दरबन्दी हाम्रो लगभग 34 जनाको छ र यसमा अब इन्टरनेसनल फ्लाइट गर्दाखेरि सुरुमा हामीलाई 20 जना जति विभिन्न सेवा समूहको 20 जना जति कर्मचारी थप गर्दा हामी सञ्चालन गर्न सक्छौँ र सेवा प्रदायकमा हामीसँग 17 जना कर्मचारी हुनुहुन्छ, प्लम्बर, ड्राइभर जस्ता, होइन, सुरक्षा के अरे कर्मी लगायत गार्डेनिङ गर्ने, होइन, स्वास्थ्यकर्ताहरू, होइन, त्यसमा हामीलाई चाहिँ इन्टरनेसनलको क्षेत्र अलिकति बृहत् भएकोले त्यहाँ चाहिँ हामीलाई 30-40 जना 50 जनासम्म चाहिँ कर्मचारीहरू थप्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो हुँदाखेरि हामी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सक्छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा मूलत 3 तहका काम सम्पन्न भएका छन्। पहिलो अन्तर्राष्ट्रिय बोलपत्र आइसिबी 1 अन्तर्गत 6.82 अर्ब करोडको, दोस्रो अन्तर्राष्ट्रिय बोलपत्र आइसिबी 2 अन्तर्गत ₹50 करोडको काम र तेस्रो मुआब्जा वितरण ₹22.40 अर्ब भएको छ। त्यसका अतिरिक्त कार्गो निर्माणका लागि ₹90 करोडको काम भएको छ। यसरी सबै आयोजनाको काम जोड्दा ₹30 अर्बभन्दा बढीको लगानीमा भैरोबा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको छ। यो रकममा नेपाल सरकारले 37.4 र एडिबीको 62.6% लगानी रहेको छ। राज्य खबरका लागि भैरहवबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।